यो रेडियो नेपाल हो अब निर्मला ठकुराठीबाट समाचार समाचार सुन्नुहोस् प्रमुख मंगिर चार गते सम्पन्न प्रतिनिधि सभा सदस्य अन्तर्गत प्रत्यक्षतर्फ दोलाखा बाजुरा र स्याङजाको अन्तिम नतिजा आउन बाँकी भारत जी ट्वेन्टी र संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको अध्यक्षमा चयन र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा मोरक्को क्रोएसिया स्पेन र जापान अन्तिम स्वरमा प्रवेश मंगेर चार गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गत प्रतिनिधि सभा प्रत्यक्षतर्फ दोलखा बाजुरा र स्याङजा गरी अब तीन स्थानको मात्र अन्तिम नतिजा आउन बाँकी छ दोलखामा प्रतिनिधि सभा सदस्यमा सत्ता गठबन्धनका उम्मेद्वारले अग्रता लिनु भएको छ चा। हालसम्म चार हजार चार मतगणना हुँदा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार गंगा कार्कीले दुई नौ दस मत प्राप्त भएको छ वहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका बालकृष्ण शिवाकोटीले एक हजार एक सय त्रियासी मत प्राप्त भएको छ मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठका अनुसार दोलखाको प्रदेशसभा एकमा मत गणना का हजार मत हजार तीन हजार नौ सय छैसठी मतगणना गर्दा सत्ता गठबन्धनबाट उम्मेद्वार नेपाली कांग्रेसका कुन्दन राज काफ्ले दुई मत तथा एमालेका नरबहादुर श्रेष्ठले तीन मत ल्याउनु भएको छ प्रदेशसभा दुईमा चार हजार चार सय त्रिपन्न मतगणना हुँदा एमालेका भरत केसीले दुई हजार एक सय पचासी र कांग्रेसका बर्मा लामाले एक हजार आठ सय सन्ताउन्न मत प्राप्त भएको छ दोलखाको दश मतदान केन्द्रमा बिहिबार पुनः मतदान भएको थियो बाँकी स्थानमा यही मंगिर चार गते मतदान भइसकेको थियो बाजुरा प्रतिनिधि सभाको हालसम्मको परिणाम अनुसार गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार बद्री प्रसाद पाण्डेले आफ्नो अग्रता कायमै राख्नु भएको छ मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले बिहान सात तीस बजे गराएको जानकारी अनुसार पाण्डेले पाँच हजार तीन सय उनान्से मत ल्याएर अगाडि रहनु भएको छ भने उहाँलाई नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापाले चार मतका साथ पछ्याइरहनु भएको छ त्यस्तै प्रदेशसभा निर्वाचन क्षेत्र क तर्फ एकीकृत एक समाजवादीका उम्मेद्वार नरेश कुमार शाही छब्बीस मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका बलदेव रेग्मीले एघार सय सताइस मत ल्याउनु भएको छ भने नेकपा माओवादी केन्द्रका उम्मेद्वार कण बहादुर विकले दुई सय त्रिपन्न मत पाउनु भएको छ प्रदेश निर्वाचन क्षेत्र खमा भने नेकपा एमालेका उम्मेद्वार लाल बहादुर थापा तेह्र सय बान मतका साथ अगाडि हुनुहुन्छ उहाँलाई नेपाली कांग्रेसका उम्मेद्वार पदम बहादुर शाहीले एक हजार दुई मतका साथ पछ्याइरहनु भएको छ स्याङजा क्षेत्र नम्बर दुई प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणना अनुसार नेपाली कांग्रेसका धनराज गुरूङ अगाडि हुनुहुन्छ उहाँले एघार हजार नौ सय बीस मत प्राप्त गर्नुभएको छ नेकपा एमालेका पदमा अर्यालले नौ हजार पाँच सय दुई मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका टेकराज गुरूङले पाँच हजार एक सय बयानब्बे मत प्राप्त गर्नुभएको छ यसै गरी स्याङजाकै प्रदेशसभा सदस्यतर्फ स्याङजा दुईको कमा कांग्रेसका भोजराज अरियाल हुनु भएको छ वहाँले पन्ध्र हजार एक सय मत ल्याउनुभयो भने उहाँका निकटतम प्रतिवन्दी एमालेका मोहन रेग्मीले बाह्र मत प्राप्त गर्नुभयो प्रतिनिधि सभा समानुपातिक तर्फ नेकपा एमाले अग्र स्थानमा रहेको छ नेकपा एमाले सताइस लाख बहत्तर हजार नौ सय पचासी मत प्राप्त गरेको छ नेपाली कांग्रेसले छब्बीस छब लाख त्रिचालिस हजार दुई सय छयानब्बे मत प्राप्त गरेको छ त्यसै गरी नेकपा माओवादी केन्द्रले एघार लाख एकसठी हजार एक सय तिरत्तर मत प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले एघार लाख उन्नाइस हजार चार सय सोह्र मत प्राप्त गरेको छ त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले पाँच लाख पचासी हजार आठ सय सतासी मत प्राप्त गरेको छ जनता समाजवादी पार्टी नेपालले चार लाख बीस हजार नौ सय अठाइस मत प्राप्त गरेको छ जनमत पार्टीले तीन लाख चौरानब्बे हजार तीन सय चालिस मत प्राप्त गरेको छ त्यसै गरी नेकपा एकीकृत समाजवादीले दुई लाख चौरानब्बे हजार अठार मत प्राप्त गरेको छ नागरिक उन्मुक्ति पार्टीले दुई लाख एकात्तर हजार छ सय सन्ताउन्न मत प्राप्त गरेको छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालले एक लाख सड़सठी हजार दुई सय अठहत्तर मत प्रतिनिधि सभा समानुपातिक तर्फ प्राप्त गरेको छ सुनसरी क्षेत्र नम्बर चारबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्की विजयी हुनुभएको छ हिजो सम्पन्न मतगणनामा संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका उम्मेद्वार कार्कीले तीस हजार चार सय त्रियासी मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका जगदीश प्रसाद कुशियाले तीस हजार तीन सय एकहत्तर मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ प्रधानमन्त्री शेरबहादुर देवबासंग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले भेट गर्नु भएको छ प्रधानमन्त्री निवास बालुवाचारमा हिजो भएको भेटमा आगामी दिनमा हुन सक्ने आपसी सहकार्यका विषयमा छलफल भएको प्रधानमन्त्री देवबाको सचिवालयले जनाएको छ यसअघि नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि र डाक्टर रावत बीच भेटवार्ता यही मंगिर चार गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा तराई मधेशको नयाँ शक्तिका रूपमा स्थापित जनमत पार्टी स्वतारूढ़ गठबन्धनसँग सहकार्य गर्ने सन्दर्भमा भेटवार्ता भएको बताइएको छ सरकार र नेत्र विक्रम छन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी बीच यसअघि भएको सहमति कार्यान्वयन गर्ने विषयमा वार्ता भएको छ गृह मन्त्रालयमा भएको वार्तामा नेकपासँग सम्बन्धित मुद्दा चाँडो टुंगाउन अहिलेसम्म भएका प्रगतिवारे कुराकानी भएको मन्त्रालयले जनाएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल कला संस्कृतिको दृष्टिले विश्वकै धनी र समृद्ध मुलुक भएको बताउनु भएको छ नेपाल ललित नेपाल कला प्रज्ञा प्रतिष्ठानको तेह्रौं प्रज्ञा सभाको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेपालको प्राचीन वस्तु मूर्तिकला चित्रकला र संगीत एवं नाट्य स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै लोकप्रिय रहेको बताउनुभयो शहरी विकास मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले सत्ता गठबन्धनकै नेतृत्वमा नयाँ सरकार बन्ने बताउनु भएको छ उहाँले अब बन्ने सरकारको नेतृत्व कांग्रेसले गर्ने बताउनुभयो सरकार निर्माण गर्ने विषयमा छलफल भइरहेको छ पाँच दलीय गठबन्धनको नै सरकार बन्छ सरकारको नेतृत्व र मन्त्रीहरू पनि सल्लाहमै टुङ्गो लगाउने उहाँले बताउनुभयो नेपाली कांग्रेसका नेता एवं काठमाण्ड निर्वाचन क्षेत्र नम्बर एकबाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रकाश मान सिंहले मेलम्ची खानेपानी आयोजनाका कर्मचारी र अन्यको समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउने बताउनु भएको छ मेलम्ची खानेपानी आयोजनाबाट आफूले पाउनुपर्ने तलब नपाएको आयोजनाका कर्मचारीले गुनासो गरेपछि उहाँले यस्तो बताउनु भएको हो

अब बाकी समाचार नवलपरासी बर्दघाट सुस्ता पूर्वको धौवादीमा भएको जीव दुर्घटनामा मृत्यु भएका चारैजनाको शनाखत भएको छ दलेबाट डेड गाउँ जाँदै गरेको जीव हुप्सेकोट गाउँपालिका पाँच धौवादीको कान्छीपानी नजिकै विहीवार साँझ दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको थियो दुर्घटनामा पनि मृत्यु हुनेमा बोलेङटार गाउँपालिका छ का, का साठी वर्षीय होमबहादुर राणा भाट बोग्लेङटार पाँच राईकोटकी सड़सठी वर्षीय मनसभा बराल बौद् काली गाउँपालिका दुईकी अठाइस वर्षीय केशरी दराई र अन्ठाउन्न वर्षीय बहादुर ठाडा रहेका प्रहरी उपेक्षक भुवनेश्वर तिवारीले जानकारी दिनुभयो दुर्घटनामा पनि घाइते भएका आठ जनाको चितवनमा उपचार भइरहेको छ धनगढ़ीमा सड़क निर्माणमा संलग्न ग्रेडरको ठक्करबाट एक किशोरीको मृत्यु भएपछि उत्पन्न तनाव नियन्त्रणमा लिन स्थानीय प्रशासनले हिजो साँझ सात बजेदेखि अर्को आदेश नभएसम्मका लागि त्यहाँ निषेधाज्ञा जारी गरेको छ भारत विश्वका प्रमुख विकसित एवं उदय उदीयमान अर्थतन्त्रलाई जोड्ने रणनीतिक बहुपक्षीय मंच जी टीको औपचारिक रूपमा अध्यक्ष भएको छ जलवायु परिवर्तनका कारण विश्वले भोग्नु परेका समस्या समाधान तथा जलवायुजन्य समस्या उत्पन्न हुन नदिनेतर्फ भारतले विशेष जोड़ दिने भएको छ गत महिना इण्डोनेशियाको बालीमा सम्पन्न समूहको सत्रौं शिखर बैठक समापनका अवसरमा इण्डोनेसियाका राष्ट्रपति जोको बी डोडोले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई हिजोदेखि अध्यक्षता गर्ने गरी समूहको प्रतीक चिन्ह हस्तान्तरण गर्नुभएको थियो भारतले हिजैदेखि संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको अध्यक्षता पनि सम्हालेको छ परिषदको अस्थायी सदस्य भारतले चक्रिय प्रणाली अनुसार आगामी एक महिनासम्म विश्व संस्थाको महत्वपूर्ण अंगको नेतृत्व गर्नेछ अब खेल समाचार विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा मोरक्को स्पेन क्रोएसिया र जापानले अन्तिम स्वरमा प्रवेश गरेका छन् हिजो क्रोएसिया र बेल्जियम बीच भएको पहिलो खेलमा गोलरहित बराबरीमा सकिँदा एकै समयमा भएको अर्को खेलमा क्यानेडालाई मोरक्को दुई एक अन्तरले पराजित गरेको छ एउटै समूहको दुईवटा खेलमा क्रोएसिया र मोरक्को अंक तालिकाका आधारमा अन्तिम स्वरमा प्रवेश गरेका छन् कतारमा जारी फिफा विश्वकप फुटबल दुई हजार बाइस अन्तर्गत समूह ईबाट जापान र स्पेन नकआउट चरणमा प्रवेश गरेका छन् समूह चरण अन्तर्गत गए भएका अन्तिम खेलपछि छ अंकका साथ जापान समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ भने चार अंक जोड़ेको स्पेन उपविजेतामा सीमित भयो स्पेनसँग समान चार अंक हुँदा पनि जर्मनी भने नकआउट चरणमा प्रवेश गर्न सकेन आज समूह चरण अन्तर्गत अन्तिम खेल घानाए र उरूगे दक्षिण कोरिया र पोर्चुगल बीच नेपाली समय अनुसार पौने नौ बजे हुनेछ त्यस्तै ते आज नै अर्को खेल क्यामरून र ब्राजिल तथा सर्बिया र स्विट्जरल्याण्ड बीच राति पौने एक बजे हुनेछ अब मौसम सम्बन्धी जानकारी आज सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम बीसदेखि बाइस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ मंगसिर चार गते सम्पन्न प्रतिनिधि सभा सदस्य अन्तर्गत प्रत्यक्षतर्फ दोलखा बाजुरा र स्याङझाको अन्तिम नतिजा आउन बाँकी भारत जी ट्वेन्टी र संयुक्त राष्ट्र संघको सुरक्षा परिषदको अध्यक्षमा चयन र विश्वकप फुटबल अन्तर्गत हिजो भएको खेलमा मोरक्को क्रोएसिया स्पेन र जापान अन्तिम स्वरमा प्रवेश यो सँगै बिहान नौ बजेको समाचार सकियो यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ नमस्कार